नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। आज म क्लास 10 को कंपलसरी मैथ को यूनिट 2 कंपाउंड इंट्रेस्ट लिएर आएको छु। आज म तपाईहरुलाई कंपाउंड इंट्रेस्ट यो च्याप्टर पढाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले इंट्रेस्ट भनेको के हो यो कुरा पहिला बुझ्न कोसिस गर्छौं। इंट्रेस्ट भनेको के हुन्छ भने the extra sum rewarded to the lender for using borrowing money। यदि हामीले कसैसँग सापट्टि लिन्छौं भने हैन दिने बेलामा केही थपेर हामीले दिनुपर्ने हुन्छ। त्यो जुन एक्स्ट्रा मनी भयो जुन हामी थपेर दिन्छौं त्यो मनीलाई नै के भन्छ भने इन्ट्रेस्ट। सपोज तपाई मानिहाल्नु कि रामले श्यामसँग के गर्यो भने 1 लाख रुपैयाँ लियो 2 सालको लागि। 1 लाख रुपैयाँ रामले श्यामसँग लियो 2 सालको लागि भने 2 सालपछि रामले के गर्छ भने सपोज 1,20,000 त्यसलाई रिटर्न गर्यो। त्यो 20,000 त बढी पैसा दियो श्यामलाई। त्यो 20,000 भनेको नै के हो भने इन्ट्रेस्ट हो। त्यसलाई नेपालीमा हामी के भन्छौं भने ब्याज। जुन एक्स्ट्रा मनी हामीले दिन्छौं, जसै हामीले बैंकबाट कुनै लोन लिन्छौं भने जति लोन लिएको हुन्छ भने त्यसको थपेर हामीले बैंकलाई दिनुपर्ने हुन्छ। त्यो थपेको पैसालाई नि के भन्छ भने इन्ट्रेस्ट। इन्ट्रेस्ट क्याल्कुलेट गर्नको लागि हामीलाई तीनवटा कुरा चाहिन्छ। त्यो भनेको के हो भने प्रिन्सिपल, टाइम र रेट अफ इन्ट्रेस्ट। प्रिन्सिपल भनेको के हुन्छ भने द बोरोइङ सम और डिपोजिटेड सम। जति पैसा हामीले अरूसँग सापट्टि लिएको हुन्छ अथवा बैंकमा डिपोजिट गरेको हुन्छ त्यो भनेको प्रिन्सिपल भयो। टाइम भनेपछि अब कति टाइमको लागि त्यो पैसा युज गर्यो। र रेट अफ इन्ट्रेस्ट मतलब इन्ट्रेस्ट को रेट के हो 2%, 3% हैन 5%, 10% यसरी गरेर तपाईको इन्ट्रेस्ट दिएको हुन्छ। इन्ट्रेस्ट जहिले पनि केमा हुन्छ भने पर इयर मा इन्ट्रेस्ट तपाईको हुन्छ पर इयर मा PA। सपोज इन्ट्रेस्ट भनेको के हुन्छ भने 10% PA भनेको के हुन्छ भने पर एनम। मतलब सपोज यहाँ 10% PA छ भने यसको मतलब भयो 100 रुपीस को 1 इयर को इन्ट्रेस्ट भनेको कति हुन्छ भने रुपीस 10। तो 10 रुपया इंट्रेस्ट भयो। 10 रुपीज इज द इंट्रेस्ट ऑफ रुपीस 100 फॉर 1 ईयर। यसलाई हामी के भन्छौं भने 10% PA। सपोज 5% PA छ भने 5% को मतलब 100 रुपैयाँमा 1 सालको 5 रुपीस भयो इन्ट्रेस्ट। त्यसरी हामी बुझ्छौं। इन्ट्रेस्ट भनेपछि दुई टाइपको हुन्छ। एउटा भनेको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट में के हुन्छ भने प्रिन्सिपल तपाईको सेम रहन्छ फर अ सर्टेन टाइम पिरियड। 10 सालको लागि 5 सालको लागि जति साल हुन्छ त्यो सबैको लागि प्रिन्सिपल भनेपछि के हुन्छ सेम हुन्छ भने त्यसलाई भन्छ सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट को फर्मुला के भयो भने सिम्पल इन्ट्रेस्ट इक्वल टु P * T * R / 100। यहाँ P भनेपछि प्रिन्सिपल भयो, T टाइम र R भनेपछि के भयो रेट अफ इन्ट्रेस्ट पर एनम। यदि हामीले सिम्पल इन्ट्रेस्ट निकाल्ने बेलामा टाइम सपोज मन्थमा दिएको छ मतलब इयरमा पनि छ मन्थमा पनि। सपोज मानिहाल्नु कि 1 इयर छ र 6 मन्थ छ। 1 इयर र 6 मन्थको तपाईले सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्छ। सपोज यति टाइम दिएको छ भने यो पुरैलाई हामीले इयरमा चेन्ज गर्नुपर्छ। त्यसलाई इयरमा चेन्ज गरियो भने के हुन्छ 1 र 6 लाई डिभाइड गरियो भने 12 भने यो पनि के भइहाल्छ इयर। टोटल इयर यहाँ कति भइहाल्छ भने 1.5 इयर्स। यदि टाइम इयर र मन्थ दुवैमा दिएको छ भने हामीले त्यो टाइमलाई इयरमा चेन्ज गर्नुपर्छ। अर्को टाइपको इन्ट्रेस्ट भनेको के हो भने कंपाउंड इंट्रेस्ट। कंपाउंड इंट्रेस्ट में क्या हुन्छ भने if the interest earned at the end of each year is added to the principal and the amount at the end of each year is taken as the principal for the next year, then it is called compound interest. Compound interest में क्या हुन्छ भने
एक सालको लागि जति प्रिन्सिपल हुन्छ, एक सालको जति इन्ट्रेस्ट हुन्छ त्यो इन्ट्रेस्ट के हुन्छ भने प्रिन्सिपलमा एड हुन्छ र फर्स्ट इयरको जुन जति एमाउन्ट हुन्छ त्यो एमाउन्ट भनेपछि सेकेन्ड इयरको लागि प्रिन्सिपल भयो। अब सेकेन्ड इयरमा जति एमाउन्ट आयो लास्टमा त्यो भनेको थर्ड इयरको लागि के भयो भने प्रिन्सिपल भयो। कम्पाउन्ड इन्ट्रेस्टमा प्रिन्सिपल के हुन्छ भने एभ्री इयर तपाईको चेन्ज भइरहेको हुन्छ र यसमा हामीले एउटा फर्मुला यहाँ डिराइभ गर्छौं कम्पाउन्ड इन्ट्रेस्टको। कम्पाउन्ड एमाउन्टको फर्मुला हामीले गर्छौं यहाँ डिराइभ गर्छौं कम्पाउन्ड एमाउन्टको। तो यसमा सपोज मानिहाल्नु कि ओरिजिनल प्रिन्सिपल कति छ भने p छ। त्यस्तै रेट अफ इन्ट्रेस्ट पर एनम, रेट अफ इन्ट्रेस्ट पर एनम, रेट अफ इन्ट्रेस्ट कति छ भने r छ र नम्बर अफ इयर्स कति छ भने t छ र कम्पाउन्ड एमाउन्ट भनेपछि a छ। कम्पाउन्ड एमाउन्ट a छ। अब यो यति तपाईको गिभन भयो प्रिन्सिपल, रेट अफ इन्ट्रेस्ट, टाइम र एमाउन्ट र यसको एमाउन्ट कति हुन्छ t इयर्स। त्यसलाई हामी यसमा हामी के गर्छौं सिम्पल इन्ट्रेस्टको फर्मुला युज गर्छौं। यसमा जस्तै इन्ट्रेस्ट फर द फर्स्ट इयर, फर्स्ट इयर को इन्ट्रेस्ट कति आउँछ तो p into t into r by 100। यसमा p भनेको p छ, t भनेको 1 छ, r भनेको के छ r छ र यो भयो 100। तो यो कति भ्यालु भने यसको इन्ट्रेस्ट p r by 100। त्यस्तै यो फर्स्ट इयर को यो इन्ट्रेस्ट भयो र फर्स्ट इयर को एमाउन्ट कति हुन्छ तो एमाउन्ट एट द एन्ड अफ फर्स्ट इयर, एमाउन्ट कति हुन्छ भने एमाउन्ट निकाल्नको लागि हामी के गर्छौं भने प्रिन्सिपल प्लस इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको कति छ भने pr by 100। तो यो दुईमा p कमन छ तो p हामी निकालिहाल्छौं बाहिर अनि यो के भइहाल्छ भने 1 plus r by 100। यो के भयो भने एमाउन्ट एट द एन्ड अफ फर्स्ट इयर। अब अगेन मा के हुन्छ भने द प्रिन्सिपल फर द सेकेन्ड इयर, यसको जुन एमाउन्ट भयो यो एमाउन्ट भनेपछि के हुन्छ फर्स्ट इयर को एमाउन्ट सेकेन्ड इयर को लागि प्रिन्सिपल हुन्छ। तो प्रिन्सिपल फर द सेकेन्ड इयर को प्रिन्सिपल कति हुन्छ भने यो हुन्छ तो p times 1 plus r by 100 भयो। अब यसको इन्ट्रेस्ट कति हुन्छ त सेकेन्ड इयर को, रेट अफ इन्ट्रेस्ट के छ सेमै छ तो p into t into r by 100। तो सेकेन्ड इयर को इन्ट्रेस्ट के भ्यालु p भनेको भ्यालु p times 1 plus r by 100 into 1 into r by 100। तो इसको भ्यालु के भने p times 1 plus r by 100 t by 100। तो यो तपाईको के भयो भने इन्ट्रेस्ट सेकेन्ड इयर को। अब एमाउन्ट एट द एन्ड अफ सेकेन्ड इयर, एमाउन्ट एट द एन्ड अफ सेकेन्ड इयर। तो सेकेन्ड इयर को एमाउन्ट कति हुन्छ तो एमाउन्ट निकाल्नको हामी लागि के गर्छौं भने प्रिन्सिपल प्लस इन्ट्रेस्ट। प्रिन्सिपल कति थियो भने p times 1 plus r by 100 यो थियो तपाईको प्रिन्सिपल। यसमा इन्ट्रेस्ट कति आयो यो इन्ट्रेस्ट भयो। इन्ट्रेस्ट कति छ भने p times 1 plus
r by 100 times r by 100 यो दुवैबाट हामी यो कमन लिन सक्छौं यति p times 1 plus r by 100 p times 1 plus r by 100 दुवैमा छ त्योबाट हामी के गर्छौं भने यसलाई बाहिर p times 1 plus r by 100 यो कमन भयो। अब यहाँ बाँकी के रह्यो 1 र यतापट्टि बाँकी के रह्यो भने r by 100 r by 100 r by 100 r by 100 r 1 plus r by 100 1 plus r by 100 तो इसको के भइहाल्छ भने 1 plus r by 100 को यो स्क्वायर भयो हैन। यो सेकेन्ड इयर को अमाउन्ट भयो। सिमिलरली amount at the end of third year, amount at the end of third year, तो थर्ड इयर को लागि अमाउन्ट के हुन्छ जसरी यहाँ तपाईले सेकेन्ड इयर को लागि के छ भने p times 1 plus r by 100 to the power t सेकेन्ड इयर को लागि अमाउन्ट भयो पावरमा 2 थर्ड इयर को लागि के हुन्छ भने अरु कुरा सेमै हुन्छ तर पावरमा चाहिँ 3 भइहाल्छ 1 plus r by 100 to the power कति हुन्छ 3। त्यसरी हामी यो प्याटर्नलाई हेर्दै गयो भने फर्स्ट इयरमा पावर 1 सेकेन्ड इयरमा पावर 2 थर्ड इयरमा पावर 3 यसको हामी फर्मुला के यसलाई लास्टमा कन्क्लुजन आउँछ भने द अमाउन्ट एट द end of the 10th years यो तपाईको कति भइहाल्छ भने p times 1 plus r by 100 पावरमा t तो यो तपाईको के भयो भने अमाउन्ट भयो एट द एन्ड अफ t इयर्स। यो अमाउन्ट भयो यो कंपाउंड अमाउन्ट भयो। कंपाउंड अमाउन्ट को फर्मुला यो p times 1 plus r by 100 to the power t। अब यो कंपाउंड अमाउन्ट भयो तर कंपाउंड इंट्रेस्ट को फर्मुला के हुन्छ तो कंपाउंड इंट्रेस्ट को लागि कंपाउंड इंट्रेस्ट को फर्मुला के हुन्छ भने कंपाउंड इंट्रेस्ट को लागि के हुन्छ भने कंपाउंड अमाउन्ट माइनस p प्रिन्सिपल यो भयो कंपाउंड इंट्रेस्ट माइनस p p कमन छ भने p बाहिर निकाल्यो p त्यसपछि यो के भइहाल्छ भने 1 plus r by 100 to the power t minus 1 so this is the formula of compound interest। But what if the rate of compound interest is different every year? Suppose first year को लागि इंट्रेस्ट के छ भने r1 सेकेन्ड इयर को लागि r2 थर्ड इयर को लागि r3 फोर्थ इयर को लागि r4 तो सबै इयर को लागि रेट अफ इंट्रेस्ट डिफरेंट हुन्छ भने त्यतिबेला कुन फर्मुला युज हुन्छ त्यतिबेला हामीले यो फर्मुला युज गर्न सक्छौं compound amount equal to p times 1 plus r1 by 100 1 plus r2 by 100 1 plus r3 by 100 त्यसलाई हामी बनाउँदै जान्छौं। if the rate of compound interest is different every year compound amount को अर्को पनि एउटा फर्मुला के हुन्छ भने कति बेला यो फर्मुला हुन्छ भने जब टाइम तपाईको के हुन्छ भने इंट्रेस्ट हुन्छ एनुअली कंपाउंडेड एनुअली तर टाइम के हुन्छ भने इयर्स मा पनि हुन्छ मंथ मा पनि हुन्छ त्यतिबेला हामीले यो फर्मुला युज गर्न सक्छौं p times 1 plus r by 100 to the power t त्यसपछि टाइम्स 1 plus mr by 1200 m भनेपछि यहाँ मंथ बाकी रेट अफ इंट्रेस्ट जो हुन्छ त्यो यसमा राख्नु पर्छ। अब यसको केही अर्को फर्मुलाहरु पनि छ जस्तै कंपाउंडेड एनुअली तर सबै कंडीशन में कंपाउंडेड एनुअली मात्र हुँदैन कुनै मा तपाईको के हुन्छ भने कंपाउंडेड हाफ इयरली कंपाउंडेड क्वार्टरली कंपाउंडेड मंथली कंपाउंडेड डेली त्यतिबेला फर्मुला चाहिँ के हुन्छ त्यतिबेलाको लागि हम फर्मुला के युज गर्न सक्छौं भने हाफ इयरली छ भने r by तलमा के भइहाल्छ भने 200 पावर 2t c equal to p times 1 plus r by 4 into 100 to the power 4t जस्तै मंथली छ भने यहाँ 12 t भइहाल्छ र यहाँ के भन्छ 12 into 100 यसरी नै डेली को लागि के भइहाल्छ भने
365 into 100 अनि पावरमा 365 डेज। तो यो जति पनि डिस्क्रिप्सन वाला पार्ट थियो त्यो मैले तपाईहरुसँग डिस्कस गरिसके। जे भन्नु थियो त्यो हामीले अब पढिसक्यो। अब म तपाईहरुलाई एउटा एक्जाम्पल बनाएर हेराउँछु। त्यो एक्जाम्पल के हो भने राम borrowed rupees 4800 from Sita at the rate of 10% pay at the end of 1 year. How much simple interest Ram pay? How much semi-annually compound interest will Ram pay? तो यसमा सबैभन्दा पहिला हामी के गर्छौं भने गिभन लेखिहाल्छौं। गिभन यसमा गिभनहरु के छन् त गिभनमा हामीले प्रिन्सिपल के हो, रेट अफ इन्ट्रेस्ट के हो, त्यो सबै कुरा लेख्नु पर्छ। यसमा प्रिन्सिपल भनेपछि के छ भने रुपीस 4800 र रेट कति छ भने 10% PA पर एनम र टाइम कति छ भने टाइम तपाईको कति छ भने 1 years। टाइम इज 1 year। र यसमा सिम्पल इन्ट्रेस्ट कति हुन्छ, यसको कति रामलाई पे गर्नुपर्छ र सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट कति पे गर्नुपर्छ त्यो निकाल्नु छ। त पहिला हामी के बनाउँछौं भने 1 को 1 नम्बरमा के छ भने सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट को के हुन्छ भने P into T into R by 100। P कति छ 4800 into 1 into यो 10 by 100। यहाँ दुईटा जीरो क्यान्सल। यो तपाईको कति भ्यालु छ भने IS 480। त्यसको के हुन्छ भने राम therefore राम पे RS 480 सिम्पल इन्ट्रेस्ट। रामलाई सिम्पल इन्ट्रेस्ट कति 480 पे गर्नु पर्छ अथवा पे गरियो। अब अर्को के छ भने हाउ मच सेमी एनुअली कंपाउंड इंट्रेस्ट विल राम पे। सेमी एनुअली कंपाउंड इंट्रेस्ट यसमा एनुअली छैन, यसमा के छ सेमी एनुअली। सेमी एनुअली को मतलब के भयो आर बाय मतलब हाफ इयरली भयो। यसमा कुन फर्मुला युज हुन्छ भने CA इक्वल टु P टाइम्स 1 प्लस R बाय 200 टू द पावर 2t। यो फर्मुला सेकेन्ड नम्बरमा युज हुन्छ किनकि हाफ इयरली भनेको छ भने R बाय 200 भइहाल्छ अनि टाइम के भइहाल्छ भने 2t। यो पनि म तपाईलाई बनाएर हेराउँछु। पहिला मैले सिम्पल नै क्वेशन लिएको छु किनकि कन्सेप्ट बुझ्नलाई सिम्पल क्वेशनबाट नै छिटो बुझ्न सकिन्छ। एकैचोटी हार्डमा गएर हुँदैन। यो पछि म तपाईहरुले अर्को पार्टमा यो भन्दा अलि डिफिकल्ट क्वेशनहरु तपाईहरुलाई सोल्भ गरेर हेराउँछु। त्यसको छोटो एउटा भिडियो बनाउँछु। तबसम्म तपाईहरुले हेर्न सक्नुहुन्छ। यो च्यानललाई सब्स्क्राइब गरि हाल्नु होला। ओके लेट्स क्याल्कुलेट कंपाउंड इंट्रेस्ट। कंपाउंड इंट्रेस्ट को फर्मुला के हुन्छ भने P टाइम्स यता P टाइम्स 1 प्लस R बाय 200 टू द पावर 2t माइनस 1। इसमें P कति छ भने 4800 1 प्लस R is 10 by 200 to the power 2 into 1 minus 1. This will be 4800 1 plus एलाइभ गरेपछि 0.05 आउँछ पावर 2 0 क्यान्सल minus 1 4800 यो 1.05 को स्क्वायर माइनस 1 4800 यो 12 के बराबर से 1.1025 माइनस 1 4800 यो into 0.1025। अब यसमा यो दुवैलाई मल्टिप्लाई गरेपछि कति हुन्छ भने 492। त कंपाउंड इंट्रेस्ट
सेमी एनुअली कति आयो 492 त्यसमा सिम्पल इन्ट्रेस्ट कति आएको थियो 480 मतलब कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि के हुन्छ भने सिम्पल इन्ट्रेस्ट भन्दा बढी हुन्छ। यसको लास्टमा हामी के लेख्न सक्छौँ भने क्वेशन के थियो राम पे therefore Ram pays Rs 492 compound interest compounded half annually. Thank you for watching this video. If you like this video, please like, share and subscribe this channel. In the next video I will come with more example. र तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि मैले एउटा क्वेशन यस्तै टाइपको एउटा क्वेशन अर्को तपाईहरुलाई दिन्छु। यो एउटा क्वेशन भयो, यसको तपाईहरुले सल्भ गर्नु होला। कति आन्सर आयो त्यो चाहिँ कमेन्टमा कमेन्ट गर्नु होला। ओके, थ्यांक यू।